प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले स्थानीय तहको उपचुनावमा कसैसँग तालमेल नहुने बताएका छन् कार्यालय च्यासलमा आज पार्टी पोलिट ब्युरो बैठक उद्घाटन गर्दै अध्यक्ष ओलीले एमाले एक्लै चुनाव लड्ने तयारी गर्नुपर्ने बताएका हुन् ओलीले उपचुनावबाट दलहरू एक्ला एक्लै प्रतिस्पर्धा गर्ने अवस्था बनाइने बताएका छन् एमएलएका ती पोलिट ब्युरो सदस्यका अनुसार ओलीले एमाले एक्लै लडेर जित्न सरकारले गरिरहेको राम्रो कामको प्रचार र संगठन सुदृढीकरणमा जुट्न निर्देशन दिएका छन्